वेलकम ब्याक, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर अब तपाईहरुलाई थाहा छ कि नै हाम्रो देशमा ट्यालेन्टको कुनै कमी छैन हो। मानिसहरू सबभन्दा धेरै ट्यालेन्टेड एउटै फिल्डमा छन् र त्यो फिल्डको नाम हो संगीत। हो भाइ, यो देशमा घरै पछि एउटा नारायण गोपाल र घरै पछि एउटा यमाबुद्ध हुन्छ। हुन त उहाँहरूको स्वर फाटेको तबला जस्तो हुन्छ, त्यही पनि उहाँहरूले गीत गाउन कहिले पनि छोड्नु भएन। आओ यार, आज हामीहरू एउटा यस्तो खालको म्युजिक भिडियोलाई हेरौँ जसलाई हेरेपछि तिमीहरू सिधै पाँच तलेको बिल्डिङबाट हाम फालिदिन्छौ। यदि तिमीहरू झुक्केर पनि त्यहाँ बाँचेछौ भने फेरि चढेर त्यही पाँच तले बिल्डिङको माथि जान्छौ र फेरि हाम फालिदिन्छौ। यार आओ, आउँदै गरेको महिला महान चाड तिज #आइमैबौलनी दिनलाई सम्झिएर भिडियोलाई सिधै सुरु गर्दिउ। किन यो भन्ने बित्तिकै केटीहरू रिसाउँछन् जस्तो लागिरहेछ मलाई। है, नरिसाऊ केटीहरू, फेरि राम्रो पै पाउनु म सर रिसायो भन्त। गाना चलाऊ तिमी, गाना चलाऊ, मैले भनेको तिमी गाना चलाऊ। गाना चलाऊ रे साला, मेरै भिडियोमा तेरो गाना चलाएको सट्टो 50 लाख रुपियाँ लिन पर्ने हो मैले? कति बकवास आवाज हो बे। नै भाइ सिरियसली यार, त जन्मिने बेला के करेलाको झ्याङमा जन्मिदिस कि क्या हो यार, कति नराम्रो आवाज हो। अनि त्यही माथि मेडमलाई हेरो, यो गरेको के हो, कति रिस उठेको मलाई, यो गरेको के हो यार भाइ, चुतिया देखिस यार केटी, यार कसको आइडिया हो यो यार। यो भिडियो बनाउने डाइरेक्टरलाई भाइ होइन खाना बोकाएर पुरा गाउँ गाउँ डुलाउनु पर्छ र सिधै नारायणीमा गएर विसर्जित गरिदिन पर्छ। पुरा भिडियोमा राम्रो भनेको सायद यही केटी नै थियो होली, त्यही पनि डाइरेक्टरले यसलाई चुतिया बनाइदियो। गाना चलाऊ तिमी, गाना चलाऊ, मैले भनेको तिमी गाना चलाऊ। गाना चलाऊ तिमी, मैले भनेको, मैले भनेको। चलन नजा मुजी, के गर्छस्? लिरिक त तेरो पानी मुनि पादे जस्तो छ, त्यही माथि यस्तो गानालाई चलाइदिने हामीले। अनि सरको एक्चुली साथीहरूलाई हेरौँ केटाहरू, तिमीहरूलाई सायद थाहा छैन होला, यी दुईजना साला पाइलट चुरोटमा तुलसीको पत्ता भरेर तान्छन्, अन्त झ्याप भएको एक्टिङ गर्दै गाउँ गाउँमा स्वाइक दिएको हिँड्छन्। त क्या खोल्छ आमा हल्का आइदिएको नि त भाइ भन्ने। हेर हेर, डान्सरहरूको डान्सर केटाहरू, मलाई पक्का थाहा भयो, पहिला त सिर्फ डाउट थियो, अहिले त पक्का थाहा भयो कि मान्छेको पूर्वज बाँदरै हो भनेर। नै गीत त तिमीहरूको लक्कु ढाल जस्तो छ, डान्स भने अन्त माइकल ज्याक्सनको लेभलको दिइरहन् त यिनीहरूले त। यो त सिधै त्यही कुरो भयो, मुखामा लाउने मार छैन, मोजीमा लाउने घिउ। ए बोलो तारा रारा, ए बोलो सरी सरी सरी। भाइ साँच्ची एउटा कुरा भन्छु है, तिमीले राति यहाँ चस्मा लाएर हिँडेको कसैलाई देखे हौ? न यो के हो, गरेको के हो आखिर? होइन रातिमा तिमीलाई चस्मा लाउन किन पर्यो भाइ, कुनै लाएको देख्छौ तिमीले रातिमा चस्मा? नै भाइ ठिक छ, म्युजिक भिडियो बनाइस, एकदम पैसा खर्च गरिस होला, बनाइस एकदम राम्रो, रेजुलेसन पनि खत्रै छ म्युजिक भिडियोको, कुरै छोडो तिमीहरूले, एकदम राम्रो म्युजिक भिडियो बनाइस। तर यो सेन्स कहाँ आउँछ तिमीलाई, राति राति चस्मा लाएर सुटिङ गरिदिइरहेका छन्, अन्ध होस् कि क्या हो बे? सुहा होस् या नसुहा होस्, मान्छेहरू चस्मा लाएर स्वाइक देखाउन खोजिहाल्छन्, तर बिचमा हुने हालत हो यसको जस्तै हो, टिक्का चौका पन्जा र यो छक्का। यहाँ सुनो एकचोटि, यिनीहरूले ऱ्याप कस्तो हानेको रहेछ, सब भएर सुन्दिम, चुप्प लाएर ध्यान दिएर सुन्दिम। आफ्नै मनको गाना बजेछ, कम ऑन एंड द डांस फ्लोर, नाच्ने गाउने यही हो मेरा, आउ गरम रमाइलो। जस्तो खालको थुतुनो त्यस्तै खालको ऱ्याप, वाह। अझ त्यही माथि सरले आउ गरौ रमाइलो रे, अब चुतिए तसँग त कोही मलामी पनि जान्न, रमाइलोको त कुरै छोड्दे। अरे नाम मेरो अनिल राजा दिनेशजीको साथ। भाइ साँच्ची के मैले सबै कुरालाई इग्नोर गर्न सकिरहेको छु, तर यिनीहरूले जुन चस्मा लगाएर राति राति सुटिङ जुन गरिरहेको छ नि, त्यो देखेर भाइ मैले भन्दा गरिदिन्छु भर्खरै कम्प्युटर टेबलमा। भन्दिन आफ्नो बारे, नामै नै काफी छ, गरे गल्ती बरु मैले, भन्देऊ न माफी छ। यो गीत गाउने सिङ्गरलाई एउटा कुरा भन्न मन लाग्छ हृदयदेखि, भाइ त्यो अटो ट्युनर भन्ने एउटा वस्तु हुन्छ नि थाहा छ कि नै, कमसे कम त्यो त लगाउन पर्थ्यो भाइ तेरो गीतमा, कति नराम्रो आवाज हो। अनि अर्को कुरा सुन, गटरको पानी खान्छस् भाइ, दुई गिलास लिएर आइदिन्छु खान, साला सुर ताल लय के भन्छ केही थाहा छैन भाइ, मजाक भइसक्यो यो देशमा म्युजिक इन्डस्ट्री, मजाक के भाइ ख्यास छ। यस्तोले गर्दाखेरि हो भाइ राम्रा राम्रा सिङ्गरहरू पनि बेरोजगार भएर हिँडिरहेका हुन्छन् काठमाडौँको गल्ली गल्लीमा। छोड दे मलाई के भन्नु छ र, साला नराम्रोले गर्दाखेरि राम्रो नि अगाडि बढ्न पाउँदैन यो देशमा। यार मलाई त पुग्यो केटाहरू, छोड दे यार पुग्यो केटाहरू, थाहा छ भिडियो अलिकति छोटो छ यार, केही हुँदैन म्यानेज गरेर यार, कहिलेकाहीँ यार सधैँ लङ भिडियो बनाउनुपर्छ भन्ने छैन। र अब आजको लागि यति नै, अब जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक हानिदिनु होला, आज म एम चाहिँ राख्दिनँ, र जस्तै पनि मलाई फर्स्ट टाइम हेरिरहेको छ या फर्स्ट टाइम मेरो च्यानलसम्म आइसकेको छ, प्लिज यार च्यानललाई सब्सक्राइब गर यार, यहाँ थुप्रै माल छ, त्यस्तो खालको माल होइन भिडियो छ भन्न खोजेको मैले, फेरि बिकी दाई नम्बर दिनु न भन्दै आउने होइन नि। ओके अब आजको लागि यति नै, झिटै म राम्रो नयाँ र कुल भिडियोको साथमा फेरि आउने छु, त्यति जेलसम्मको लागि यार भाइलाई बिदा दिउँ तिमीहरूले, बाई जय नेपाल।
छोरी छोटा छोटा लुगा ल।